सभामुख अग्नि सापकोटाले कोरोना संक्रमण पुनः बढ्दै गएको भन्दै मास्क प्रयोग गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सभामुख सापकोटाले कोभिड 19 को संक्रमण दर बढ्दै गइरहेको भन्दै संसदका बैठकमा उपस्थित हुँदा मास्क प्रयोग गर्न आग्रह गर्नुभएको हो। साथै उहाँले आवश्यक सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ भने 3,000 भन्दा बढी संक्रमित आइसोलेसनमा छन्।